अन्ततः सडक विभागले दशैँसम्म काठमाडौँका सडकको कालोपत्रे मर्मत गर्ने आखिर बालिन्द्र शाहले गरे यति ठुलो घोषणा। सत्ता गठबन्धनको बैठक निष्कर्ष विहीन। सिट बाँडफाँड बारे कार्यदल स्तरमा सहमति जुटाउन नसकेको बेला शीर्ष नेता तहको बैठक पनि निष्कर्ष विहीन भयो। नेपालमा पछिल्लो 24 घण्टामा 658 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3381 पीसीआर परीक्षणमा 405 र 3262 एन्टिजेन परीक्षणमा 253 गरी 658 जनामा संक्रमण पुष्टि भएको बताए। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु भएको पनि बताए। आज नेपाल बन्द, विप्लव सहितका 4 पार्टीले गरे यति ठुलो घोषणा। आज के खुल्छन्, के खुल्दैनन्, आज के चल्छन्, आज के चल्दैनन्, यस विषयमा पुरा जानकारी। नेत्र विक्रम चन्द्र नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता माथि लागेका 322 मुद्दा फिर्ता लिन नसकिने सरकारले बतायो। विप्लव समूह 4 बुँदे आन्दोलनमा उत्रिएपछि गृहमन्त्री बालकृष्ण खाँडको यस्तो भनाई। रुस र युक्रेन युद्धमा 9000 युक्रेनी सेना मारिए। निर्वाचन आयोगले प्रधानमन्त्री, मन्त्री तथा स्थानीय जनप्रतिनिधिलाई चुनाव प्रचार प्रसारमा सहभागी हुन रोक लगाउने अघि प्रस्ताव सार्यो। आयोगले 4 मङ्सिरको प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि तयार पारिएको आचार सहितको मसौदाबारे दलका प्रतिनिधिहरूले जानकारी गराउँदै यस्तो बताए। आखिर कसरी चल्दैछ त, यस विषयमा पुरा जानकारी। सुदूरपश्चिम प्रदेश सभाले प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मत पारित गर्यो। आज बसेको प्रदेश सभाको बैठकमा आर्थिक मामिला राज्य मन्त्री अमर बहादुर साउदले उक्त विधेयक पारित गरियोस् भनी प्रस्ताव पेश गरेको पनि बताए। लोकतान्त्रिक समाजवादी पार्टी लोजपाका वरिष्ठ नेता राजेन्द्र महतले सत्तारूढ गठबन्धनसँग नै चुनावी तालमेल गर्ने सम्भावना रहेको बताउँदै यस्तो ठकुवा गरे। बाढीले गरे पुरै तहस नहस। बाढीले 31 घर बगायो, 5 जनाको मृत्यु, मानिसको चल्यो रुवाबास, मानिसको भयो भागभाग। लघु बिमामा कम्पनीले खोल्ने बाटो खुल्यो। बिमा समितिले लघु बिमामा कम्पनीको लाइसेन्स समेत प्रदान गर्ने गरी छुट्टै नयाँ निर्देशन गरी लघु बिमाको बाटो खुलायो। रौतहटको चन्द्रपुरमा कुटपिट गरी एक वृद्धको हत्या गरेको अभियोगमा एकै परिवारका 3 जनालाई प्रहरीले पक्राउ गर्यो। लघु वित्त संस्थालाई खारेजीको माग राख्दै आउँदो असोज 25 गते पीडितहरूले राजधानीको सिंहदरबार घेर्ने घोषणा गरे। आखिर त्योसम्म नपुगे के होला त हालत, यस विषयमा पुरा जानकारी। र एकाएक सप्तरीमा गुडिरहेको माइक्रो बस टायर पड्किएर दुर्घटना हुँदा 1 जनाको मृत्यु, 13 जना घाइते। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेक, लिम्पिया, धुरा र कालापानी नेपाल भनेर भन्न सत्तारूढ दलका नेताहरू डराएको आरोप लगाउँदै यस्तो बताए। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल। तपाईहरू माझ देश तथा विदेशका मुख्य खबर लिई उपस्थित भएका छौ। भिडियोलाई भने अन्तिमसम्म हेरी च्यानल लाइक र सेयर गर्न भने नभुल्नु होला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। दर्शकबिन यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अपडेट के कस्तो लागिरहेको छ दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा रेगुलर लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन लागौ विषयवस्तुतर्फ। दर्शकबिन सत्ता गठबन्धनको बैठक निष्कर्ष विहीन भएको छ। सिट बाँडफाँड बारे कार्यदल स्तरमा सहमति जुटाउन नसकिरहेको बेला शीर्ष तहको बैठक पनि निष्कर्ष विहीन भएको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा सिट बाँडफाँड बारे छलफल भए पनि निष्कर्ष ननिस्केको सरकारका प्रवक्ता समेत रहेका मन्त्री ज्ञानेन्द्र बहादुर कार्की बैठकपछि जानकारी दिएका हुन्। उनका अनुसार मंगलबार दिउँसो 3 बजे पुनः बैठक बस्ने पनि बताएका थिए। साथै दर्शकबिन यसै गरी आउनु सभा अर्को खबरतर्फ लागौ। दर्शकबिन नेपालमा पछिल्लो 24 घण्टामा 658 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3381 पीसीआर परीक्षणमा 405 र 3262 एन्टिजेन परीक्षणमा 253 गरी 658 जनामा संक्रमण पुष्टि भएको बताएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 1 जनाको मृत्यु भएको छ। सही अवधिमा 456 संक्रमणबाट मुक्त भएको पनि बताएका छन्। हाल देशभर 4296 जना सक्रिय संक्रमित रहेको पनि बताएका छन्। मन्त्रालयका अनुसार हाल 4100
34 होम आइसोलेसनमा र 162 संस्थागत आइसोलेसनमा र 50 जना आइसियुमा रहेका छन्। यस्तै एकजनाको भेन्टिलेटरमा उपचार भइरहेको पनि मन्त्रालयले जनाएको छ। सोमबार थप यससँगै नेपालमा कोरोना सक्रिय संक्रमितको संख्या 11,40,940 पुगेको पनि मन्त्रालयले जनाएको छ। दर्शक महानुभावहरू यसै गरी आउनु सभाको खबरतर्फ लागौँ। दर्शक महानुभावहरू नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा सहित विभिन्न 4 दलले आज नेपाल बन्द गरेका छन्। दर्शकबिन सरकार र पार्टी बीच भएको 3 बुँदे सहमति उल्लङ्घन गरिएको नेता तथा कार्यकर्ता माथि पक्राउ पुँजी जारी गरिएको एसपी महङ्गी र राष्ट्रघाती सन्धि सम्झौता विरुद्ध सङ्घर्ष सुरु गर्ने भन्दै ती पार्टीले भोलिको लागि नेपाल बन्दको घोषणा गरेका हुन्। ती पार्टीले 3 बुँदे सहमति कार्यान्वयन गर्न र पक्राउ पुँजी तत्काल खारेज गर्न माग गरेको पनि बताएका छन्। नेत्र विक्रम चन्द्र विप्लव नेतृत्व नेकपाले मङ्गलबार नेपाल बन्द घोषणा गरेसँगै बन्द गरेको छ नेपाल। त्यसको पूर्व सन्ध्यमा विप्लव नेतृत्वको नेकपाले राजधानी काठमाडौँमा मसाल जुलुस निकाल्ने पनि बताएको छ। तत्कालीन केपी शर्मा ओलीले नेतृत्वको सरकारले विप्लव नेतृत्वको नेकपासँग गरेको 3 बुँदे सहमति कार्यान्वयन नगरेर उल्टै आफ्नो नेता तथा कार्यकर्ताले पक्राउ पुँजी जारी गरेको एसपी महङ्गी र राष्ट्रघाती सन्धि सम्झौता विरुद्ध विप्लव नेतृत्वको नेकपा सहितका 4 दलले मसाल जुलुस निकालेका हुन्, जसमा नेकपासँगै ऋषि कटेल नेतृत्वको नेकपा कम्युनिस्ट पार्टी, आयुट नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी र कर बुढाथोकी नेतृत्वको नेकपा माओवादी समाजवादी रहेको पनि बताएका छन्। भने आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदै गर्दा दलहरू निर्वाचनको तयारीमा लागिरहँदा चुनावका लागि दल दर्ता समेत नगरेको विप्लव समूहले भने बन्दको आह्वान गरेका हुन्। दर्शक महानुभावहरू यसै गरी आउनु सभाको खबरतर्फ लागौँ। दर्शकबिन सुदूरपश्चिम प्रदेश सभाले प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मतिले पारित गरेको छ। आज बसेको प्रदेश सभाको बैठकमा आर्थिक मामिला राज्य मन्त्री अमर बहादुर साउदले उक्त विधेयक पारित गरियोस् भनी प्रस्ताव पेश गरेका थिए। यो विधेयक पारित भएसँगै प्रदेश सञ्चित कोष र अन्य सरकारी कोषको सञ्चालन तथा व्यवस्थापन, लेखा परीक्षण, निकास तथा खर्च लगायतका कामलाई व्यवस्था गर्न पनि बाटो खोलेको बताएका छन्। यसअघि उक्त विधेयकमाथि भएको छलफलमा प्रदेशसभा सदस्य बलबहादुर सोडारी, पाटन सिंह बोहरा र मालमाथि भाग लिएको पनि बताएका छन्। आज बैठकमा सुदूरपश्चिम सवारी तथा यातायात सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकमाथि भएको सामान्य छलफलमा प्रदेशसभा सदस्य सुशील बुढाथोकी, महेन्द्र जोशी, श्याम लाल राणा र मामिला राज राणा भाग लिएका हुन्। यसअघि भौतिक पूर्वाधार विकास राज्य मन्त्री कुलवीर चौधरीले उक्त विधेयकमाथि सामान्य छलफल गरियोस् भनी पेश गर्नुभएको प्रस्तावलाई बैठकले स्वीकृति गरेको पनि बताएका छन्। दर्शक महानुभावहरू यसै गरी आउने सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन रौतहटको सन्दकपुरमा कुटपिट गरी एक वृद्धको हत्या गरेको अभियोगमा एकै परिवारका 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले चन्द्रपुर नगरपालिका वडा नम्बर 4 पौनेटोल बस्ने 77 वर्षीय रामगोपाल घिमिरेको हत्या गरेको अभियोगमा चन्द्रपुर 5 वर्षीय रामचन्द्र चौधरी, उनकी श्रीमती प्रमिला चौधरी र छोरा अजय चौधरीलाई पक्राउ गरेको हो। चौधरी दम्पतिले पालेको बङ्गुरको फोहोर गत साउन 28 गते घर अगाडि फालेको विषयलाई लिएर घिमिरे र चौधरी दम्पति बीच विवाद भएको थियो। विवादको क्रममा प्रमिला र उनका छोरा अजय मिलेर कुटपिट गरी घिमिरेलाई घाइते बनाएको बताएका छन्। घाइते घिमिरे उपचारपछि घर फर्किएका थिए, तर आइतबार उनको स्वास्थ्य बिग्रिएपछि उपचारको लागि काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा लगिएकोमा उपचारको क्रममा घिमिरेको मृत्यु भएको रौतहटका प्रहरी प्रवक्ता सुनिल मल्लले जानकारी दिँदै आएका छन्। घिमिरेको हत्यामा संलग्न रहेका चौधरी दम्पति र उनका छोरा अजयलाई पक्राउ गरी अदालतबाट म्याथाप गराई कारबाही प्रक्रिया अघि बढेको पनि मल्लले बताएका छन्। दर्शक महानुभावहरू यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेक, लिम्पिया, धुरा र कालापानी नेपाल हो भनेर भन्न सत्तारूढ दलका नेताहरू डराएको आरोप लगाएका छन्। अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको नाममै लिएर सो भूमिका नेपालीको हो भनेर चुकाई बोल्न नसकेको बताएका छन्। सोमबार ललितपुरमा आयोजित विभिन्न पार्टीबाट आएका नेता कार्यकर्तालाई आफ्नो पार्टीमा प्रवेश गराउने कार्यक्रममा बोल्दै उनले एमाले भने सो जमिन समावेश गरेर नेपालको नक्सा जारी गर्ने काम गरेको स्पष्ट पारेका छन्। नेपालले 146 वर्षदेखि
गर्दै आएको जमिन 60 वर्ष अघि हाम्रो हातबाट खसेर गएको हो भनेर एमाले नेतृत्व सरकारले मात्रै मुलुकको नक्सामा सामेल गरेको अध्यक्ष ओलीको स्मरण रहेको छ। 140 वर्षदेखि हामीले जमिनमा 60 वर्ष अगाडि हाम्रो हातबाट खोसेर अरूले नै लगेको थियो, त्यो जमिन फिर्ता ल्याउन कसैले आवाज उठाउँदैनन् भन्दै बताएका छन्। सत्तारूढ दलका नेताहरू भने यसबारे बोल्न नसक्ने पनि ओलीले दाबी गरेका छन्। लिपुलेक लिम्पियारद्वारा कालापानी भनेर भन्न सक्छन्, बोल्न सक्छन्। म शेरबहादुर देउवाजीलाई सोध्छु, उनले बताएका छन्। दर्शक महानुभावहरू यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन सप्तरीमा गाडीको माइक्रोबस टायर पड्किएर दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत गाउँपालिका 6 मा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको 5X2310 नम्बरको माइक्रो बसको पछाडिको टायर पड्किएपछि अनियन्त्रित भएर पल्टिएको प्रहरीले जनाएको छ भने दर्शकबिन दुर्घटनामा कन्काई नगरपालिका 8 बस्ने 52 वर्षीय अमृता ओलीको मृत्यु भएको सप्तरी प्रहरीका प्रवक्ता एवं डिएसपी माधव प्रसाद कापले बताएका छन्। गम्भीर घाइते भएकी उनलाई अस्पताल पुर्याउन साथ चिकित्सकको मृत घोषित गरेको पनि बताएका छन्। उक्त घटनामा माइक्रोबस चलाउनका लागि झापाको पिताम्बर नगरपालिका 4 का 43 वर्षीय दुर्गा बहादुर मगर सहित 13 जना घाइते भएका छन्। उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको पनि प्रहरीले जनाउँदै आएको छ भने दर्शकबिन सप्तरीमा गुडिरहेको माइक्रोबस टायर पड्किँदा दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने 13 जना निकै गम्भीर घाइते भएका छन्। अहिले घाइतेलाई उपचारको लागि अस्पताल लगिएको पनि प्रहरीले बताएको छ।